साथीहरू निमावी फर्स्ट पेपरको रिजल्ट आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ निम्न माध्यमिकको सामान्य परीक्षाको रिजल्ट चाहिँ प्रकाशन गरिएको छ र यो प्रकाशन चाहिँ 80 साल 1 महिना 17 गते गरेको छ। जुन इक्जाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ वैशाख चाहिँ 9 गते लिएको थियो, 80 सालको वैशाख 9 गते लिएको थियो। त्यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बागमतीबाट प्रदेशबाट चाहिँ परीक्षामा चाहिँ 11,606 जना चाहिँ विद्यार्थीहरू सहभागी भएका थिए। त्यसमध्ये चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पास भएको साथीहरूको चाहिँ रोल नम्बर रहेको छ। तपाईँहरूको पनि रोल नम्बर यसमा परेको छ भने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरू चाहिँ पास हुनुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ तपाईँ आफ्नो प्रदेशको चाहिँ पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ देखाउनेछु तपाईँ आफ्नो प्रदेशको चाहिँ पिडिएफ कसरी डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँ आफ्नो रोल नम्बर खोज्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ देखाउनेछु। यहाँ हेर्न सक्छु यो साथीहरू चाहिँ सबै 11,000 चाहिँ यति साथीहरू चाहिँ पास हुनुभएको छ। जुन जुन साथीहरूको यहाँ रोल नम्बर राखेको छ त्यो साथीहरू चाहिँ फर्स्ट पेपर यानि कि अब्जेक्टिभ पेपर भन्नाले सामान्य परीक्षामा चाहिँ पास हुनुभएको छ र त्यो साथीहरू चाहिँ अब सेकेन्डरी पेपर यानि कि सब्जेक्टिभ पेपरमा चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा यसमा चाहिँ भनिएको छ। र तपाईँहरूले चाहिँ यो पिडिएफ डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ आफ्नो प्रदेशको डाउनलोड गर्नको लागि चाहिँ यहाँ कुनै ब्राउजरमा आउनुपर्ने हुन्छ। ब्राउजरमा आएर चाहिँ तपाईँहरूले चाहिँ यो शिक्षक सेवा आयोगको वेबसाइट सर्च गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ पाउनु भएन भने चाहिँ तपाईँहरूलाई सबै प्रदेशको म यो पिडिएफको लिङ्क राखिदिनेछु यो भिडियोको डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो शिक्षक सेवा आयोगको वेबसाइटमा चाहिँ तपाईँहरूले चाहिँ जानुपर्ने हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले चाहिँ यसरी पनि खोजेर आउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो शिक्षक सेवाको आयोगको वेबसाइटमा आएर चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो आइकनमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सूचना तथा विज्ञापन भन्ने पोर्सनमा चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा चाहिँ नतिजा भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू यहाँसम्म आउन सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ यसमा सूचनामा क्लिक गरिएको हुन्छ, तपाईँहरूले चाहिँ यहाँ नतिजामा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। नतिजा हेर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ निमाविको फर्स्ट पेपरको रिजल्ट सबै प्रदेशको यहाँ चाहिँ निकालिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कोशी प्रदेशको रहेको छ र त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मध्य प्रदेशको रहेको छ, मध्य प्रदेश, त्यसपछि बागमती प्रदेश, सबै प्रदेशको निकालिएको छ। तपाईँहरूले चाहिँ यो पाउनु भएन भने चाहिँ म तपाईँहरूले चाहिँ डाइरेक्ट त्यहाँबाट पनि डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरू डाइरेक्ट यहाँसम्म आएर चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो छान्नुपर्ने हुन्छ कुन प्रदेशको तपाईँ कुन प्रदेशबाट इक्जाम दिनुभएको छ, त्यो प्रदेशको तपाईँहरूले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै म सुदूरपश्चिमको गर्नेछु, यहाँ हेर्न सक्नुहुन्छ सुदूरपश्चिमको रहेको छ निमाई फर्स्ट पेपरको रिजल्ट। यसमा म क्लिक गर्छु सुदूरपश्चिमको हेर्नको लागि। क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ फेरि तल आउनुपर्ने हुन्छ साथीहरू, तल आएर चाहिँ यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो सुदूरपश्चिमको रहेको छ, यहाँ पनि लेखेको छ सुदूरपश्चिम। तपाईँहरू पुरा हेर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ पिडिएफ, फुल पिडिएफ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ खुल्छ, यो खुलिसकेपछि तपाईँहरूले चाहिँ यहाँ सेलेक्ट गर्दाखेरि यहाँ तपाईँहरूले चाहिँ हेर्नु होला तपाईँको प्रदेशको हो कि होइन, यहाँ हेर्न सक्नुहुन्छ सुदूरपश्चिमकै रहेको छ, यसरी तपाईँहरू चाहिँ चुज गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यतिजना चाहिँ विद्यार्थीहरूले इक्जाम दिएको थियो र तपाईँहरू त्यसपछि तपाईँहरू चाहिँ आफ्नो रोल नम्बर यहाँबाट खोज्न सुरु गर्नुपर्ने हुन्छ। रोल नम्बर खोज्दाखेरि चाहिँ तपाईँहरूको रोल नम्बर यहाँ हेर्न सक्नुहुन्छ अन्तिमको डिजिट खोज्नु होला कतातिर परेको छ, त्यसपछि तपाईँहरू चाहिँ स्क्रोल डाउन गरेर त्यो पेजमा चाहिँ जान सक्नुहुन्छ। तपाईँहरूको जहाँ छ यहाँ हेर्न सक्नुहुन्छ 600 आयो, 600 400 यहाँ रहेको छ या 700 रहेको छ। त्यसरी चाहिँ तपाईँहरू चाहिँ तल जानुपर्ने हुन्छ कहाँ छ तपाईँको, यसरी चाहिँ तपाईँहरू चाहिँ आफ्नो रोल नम्बर चाहिँ खोज्न सक्नुहुन्छ। त्यसपछि तल आउनुभयो भने यहाँ नोट पनि के जारी गरेको छ, जुन जुन साथीहरूको रिजल्ट यसमा भेटिएन भने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँको ओएमआर सिट तपाईँहरू चाहिँ सेट नलेखेको हुनसक्छ। फेल हुनुभयो भने चाहिँ यहाँ रोल नम्बर छैन भने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ फेल भएको हो, फेल भएको कारण चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेन्सन गरेको छ। यदि तपाईँहरूले सेट लेख्नु भएको थिएन, रोल नम्बर पनि राम्ररी लेख्नु भएको थिएन भने चाहिँ तपाईँहरूको इक्जाम चाहिँ रद्द भएको छ भन्ने कुरा यसमा राखिएको छ। र यसरी चाहिँ साथीहरू तपाईँहरू चाहिँ आफ्नो चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ सेकेन्ड पेपरको लागि चाहिँ तयारी सुरु गर्नुपर्ने हुन्छ। सेकेन्ड पेपर भनेको साथीहरू तपाईँहरूले चाहिँ आफ्नो जुन सब्जेक्ट हो त्यो सब्जेक्ट वाइज चाहिँ तपाईँहरूले चाहिँ सब्जेक्टिभ पेपर यानि कि 3 घन्टा लेख्नुपर्ने हुन्छ। र त्यसको सिलेबसहरू पनि म पछि भिडियोमा चाहिँ अपलोड गर्ने नै छु, तपाईँहरू त्यसपछि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा साथीहरू यति नै, तपाईँहरू पास हुनुभएको छ भने चाहिँ पास भएको छ भनेर कमेन्ट गर्नुहोला। यदि कुनै क्वेरी छ भने यो सम्बन्धी तपाईँहरूले चाहिँ राख्नु सक्नुहुन्छ कमेन्ट बक्समा, म तपाईँहरूले चाहिँ उत्तर दिने प्रयास गर्नेछु कमेन्ट सेक्सनमा। हस्त साथीहरू आजको भिडियोमा यति नै, धन्यवाद।